50% कति आयो मैले ठ्याक्कै बिर्सेँ +2 मा, विच वाज भेरी गुड नि त फर साइन्स स्टुडेन्ट होइन। अनि फुर्किहालेँ म चाहिँ, यति पर्सेन्टेज ल्याए के चाहियो भनेर। अनि दिमागले यस्तो फुर्क्यो कि पुल्चोकको एन्ट्रान्स अरू पिएमा पढेर जुन आइओईको एन्ट्रान्स एक्जामिनेसन छोडेर म चाहिँ पिएमा निदाइदिन्थेँ। बिहान आउँदै मेरो काम चाहिँ पिएमा आयो, सुत्यो, टिचरको जहिले गाली खायो, फर्स्ट क्लास जहिले मिस भयो, मर्निङ क्लास पढाए मान्छे के गरेँ थाहा छैन। एन्ट्रान्सको टाइम आयो, एन्ट्रान्स दिएँ, ओभर कन्फिडेन्ट भइसकेको थिएँ। रिजल्ट आउँदाखेरि 1091 मा नाम निस्क्यो। दौडिँदै गएँ ढोका थुने, यति रोएँ। अब सोचेको कलेज त पाउने नै भएन भने ढुक्क भयो। 1091 भने त कहाँ हो होइन। आई एम नेभर गोइङ टु गेट अ चान्स भनेर गएर वान अफ द बेस्ट प्राइभेट कलेजेसमा गएर भर्ना गरेँ। लकीली के भयो, कुनै कुरा चाहिरह्यो भने पाइँदो रहेछ कि। 4th लिस्टमा आएर मेरो नाम निस्क्यो कि पुल्चोक क्याम्पसमा। यता एडमिट भइसकेको थिएँ, दौडी गएर एडमिसन क्यान्सल गरेर पुल्चोक क्याम्पस पढ्न पाएँ, द कलेज अफ माई ड्रिम्स। तर त्यहाँ जाँदाखेरि अर्को रियलाइजेसनले हिट गर्यो। आई वाज द लास्ट लाइक 4th लिस्ट भनेपछि यु क्यान इमेजिन सबैले छोड्दा पाएको थियो त्यो सिट। अनि त्यो पनि किन भन्दा आर्किटेक्चर चाहिँ धेरै चुज नगर्ने भएर, बट लकिली मलाई आर्किटेक्चरै पढ्नु थियो। यो भनिराख्दा म एउटा कुरा सोध्न चाहन्छु, यहाँ इन्जिनियरिङ पढ्ने एस्पाइरिङ इन्जिनियर्सहरू हुनुहुन्छ, कतिजना आफ्नो एकदम रहरले पढ्न थाल्नुभयो? हात उठाउनुहोस् त। भेरी गुड, नट अल अफ देम, स्टिल नट अल अफ देम। कतिजनालाई थाहा छ यु हेभ अलरेडी डिसाइडेड द्याट म यही सब्जेक्ट पढ्छु भनेर? A little bit less, but still very impressive, है? अब I ask you one simple question. पुल्चोकमा तपाईँको नाम निस्क्यो, मानौ तपाईँलाई सिभिल इन्जिनियरिङ पढ्नु थियो तर तपाईँको इलेक्ट्रोनिक्समा नाम निस्क्यो, पढ्नुहुन्छ कि पढ्दैन? No, never. Please, I need to tell you this because पुल्चोकमा पढ्नु मात्र ठुलो कुरा होइन। अहिले प्राइभेट कलेजेसहरू दे आर एक्सिलेन्ट, आई एम टेलिङ यु दिस, दे आर एक्सिलेन्ट। पुल्चोक क्याम्पसमा पढ्यो भने इट विल बी लाइक एउटा राम्रो सर्कल हुन्छ होला, टिचर्सहरू एक्सपिरियन्स्ड हुनुहुन्छ होला, बट द सेम टिचर्सले प्राइभेट कलेजेसमा पनि पढाउनुहुन्छ। अनि पुल्चोकमा नाम निस्क्यो भन्दैमा मन लागेको सब्जेक्ट छोडेर नयाँ सब्जेक्ट पढ्नुभयो भने चाहिँ उहाँहरूले भन्नुभयो जस्तो मन लागेर नपढ्दाखेरि रिजल्ट राम्रो आउँदैन, त्यसैले तपाईँको होल लाइफै त्यही सब्जेक्टमा बिताउनुपर्छ। इलेक्ट्रोनिक्स पढ्नु र इलेक्ट्रिकल पढ्नुमा भास्ट डिफ्रेन्स छ, सिभिल पढ्नु र आर्किटेक्चर पढ्नुमा भास्ट डिफ्रेन्स छ। अलवेज रिमेम्बर वान थिङ, अहिले तपाईँले जुन सब्जेक्ट टिक लाएर फर्स्ट डे अफ कलेज जानुभयो त्यही कुरा तपाईँले फर द रेस्ट अफ योर लाइफ है, फर द रेस्ट अफ योर लाइफ 6 days a week, अब कति छुट्टीहरू काटेर कति दिन बच्छ वर्षमा, फर द रेस्ट अफ योर लाइफ यु आर गोइङ टु डु द्याट, यु आर गोइङ टु बी इन द्याट प्रोफेसन। सो अहिले नै माइन्डफुल भएर प्लिज चेस द सब्जेक्ट द्याट यु हेभ ड्रिम्ड अफ। मैले आर्किटेक्चर ड्रिम गरेको थिएँ, मैले पुल्चोकमा पाएँ। पुल्चोकमा चाहना पनि फेरि सँगसँगै थिएँ है मसँग, सी वाज स्टिल देयर। अनि त्यो बेलामा कस्तो भयो त्यो बेलामा कस्तो भयो भन्दाखेरि पुल्चोकमा मैले भनिहालेँ फर्स्ट सेमेस्टरमा पुल्चोकमा नाम निस्क्यो, लाइफै सेट भन्ने थियो नि त मेन्टालिटी। एन्ड देन फर्स्ट सेमेस्टरको रिजल्ट आएपछि यस्तो रियालिटी चेक भयो, 2टा सब्जेक्टमा एक्ज्याक्टली झुन्डेर 32 आएर पास भएछु कि म, एक्ज्याक्टली झुन्डेर। त्यो दिन मैले 24 जनाले चाहिँ बाइ द वे स्टाइपेन्ड पाउनुहुन्थ्यो, त्यो स्कलरसिप त होइन, 1200 कति सय रुपियाँ चाहिँ पाउनुहुन्थ्यो। टप 24 मा पनि परेन कि म। अनि त्यो दिन त कहाँ लास्टमा कहाँ पऱ्यो। अनि टिचर्सहरूले पनि अलिकति लोली हेरे जस्तो फिल गर्ने, आफ्नो पोटेन्सियल त मलाई थाहा छ, नोबडी हेज सिन द्याट भनेर एकदम इगो हर्ट भयो कि। अनि गुड इगो राख्नुपर्छ जस्तो लाग्छ कि मान्छेले, अरूले केही गर्यो भने खुट्टा तान्ने होइन, कसैले राम्रो गरोस् भने वाट क्यान आई लर्न फ्रम द्याट पर्सन एन्ड हाउ क्यान आई डु बेटर भनेर आफूलाई मोटिभेट गर्नुपर्छ। अनि आई हेभ द्याट काइन्ड अफ इगो सिन्स चाइल्डहुड है। सो तपाईँहरू अहिले वरिपरि हेर्नुहोस्, every one of them is better than you at one thing or another, okay? कसैको के राम्रो होला, कसैको बोल्ने स्किल्स राम्रो होला, कसैको ह्यान्ड राइटिङ राम्रो होला, कसैको प्रेजेन्टेसन स्किल्स होला, कोही पढ्न राम्रो होला, कोही खेल्न राम्रो होला। सबैजनाको एउटा क्वालिटी छ अनि तपाईँमा पनि सिमिलर क्वालिटी होला। तर तपाईँले अरूबाट कसरी सिक्नुहुन्छ भन्ने कुरा हो कि अरूको मेहनतलाई, अरूको त्यसलाई एडमायर गर्ने, आफूले त्यही आत्मसात गर्ने अनि अगाडि बढ्ने। र पुल्चोक पढ्दाखेरि मैले त्यही गरेँ। आई मेड अ प्रमिस, मैले साथीहरूलाई जम्मा गरेँ, मेरो चाहिँ बानी त्यस्तै कि त्यो अनाउन्समेन्ट गर्नै पर्ने कि, सो द्याट झकझकै आइरहेको डायरीमा लेख्न छोडेँ, डायरीमा पनि लेखेँ, अनाउन्समेन्ट गरेँ। नेक्स्ट इयर चाहिँ म नेक्स्ट सेमेस्टर टप 24 मा आउँछु है भनेर। द्याट टाइम इट सिम लाइक सच अ बिग ड्रिम कि नेपालभरिबाट छानिएर आएको
टप स्टुडेन्ट्सहरूको माझमा म 4th लिस्टमा निस्केको मान्छे टप 24 पनि इट वाज अ बिग ड्रिम एट द्याट टाइम अनि त्यो भनी नेक्स्ट सेमेस्टर टप 24 आयो इट वाज अ बिग डिल अनि त्यसपछि नेक्स्ट सेमेस्टर अझ डिफिकल्ट हुँदै थियो अनि क्लासमा अगाडि गएर स्टेजमा उभिएँ अनि गाइज लिसन यो सेमेस्टर चाहिँ म टप 10 मा आउँछु है भनेर यत्तिकै फर सम रिजन आई वेन्ट एन्ड सेड द्याट अनि मेरो साथीले आएर बाजी ठोक्छौ तिमी पुग्दै पुग्दैन यस्तो धेरै कम्पिटिसन छ भनेर ल बाजी ठोक्ने भनेर बाजी ठोकेँ एन्ड देन टप 10 मा पनि आएँ सो त्यसरी बढ्दै गएँ अनि 4th सेमेस्टर आएपछि एक दिन सेमेस्टरको फर्स्ट चाहनीसँग भातबटिनीमा आइसक्रिम खाँदै हिँडिरहेको थिएँ अनि चाहनी एउटा कुरा भन्छु माइन्ड नगर ल भने कि एट द्याट टाइम पुल्चोकमा पनि टपरै थिएँ है जन्मेदेखि कहिले सेकेन्ड नभएको मान्छे अनि के भन्न भने त माइन्ड नगरमा लाइफमा तर एकचोटि मात्रै जित्नु छ यो सेमेस्टर जित्छु नि है भनेर भने कि अनि यस्तो हेरेँ अनि म त झन् कस्तो खुसी हुन्छ तैँले मलाई जितिस् भनेर भने एन्ड द्याट डे मैले गएर सबैलाई भने यो सेमेस्टर म टपर हुन्छु है भनेर अनि एभ्रीबडी वाज लाइक के हो यो केटी भनेर जस्तो के सबलाई किन भन्दै हिँडिरहेको छु एन्ड द्याट डेदेखि त्यो सेमेस्टरमा एभ्री डे कलेज टाइममा पुगेँ एभ्री डे फर्स्ट बेन्चमा बसेँ बिकज इट म्याटर्स कि फर्स्ट बेन्चमा बस्नु लास्ट बेन्चमा बस्नु कन्सन्ट्रेसन हुन्छ फेरि चस्मा लाउने मान्छे राम्ररी नदेख्ने अनि फर्स्ट बेन्चमा बसेँ यति मिहिनेत गरेँ अनि रिजल्ट आयो एन्ड देन आई वाज द टपर द्याट सेमेस्टर एन्ड नो लुकिङ ब्याक एउटा स्टेपमा पुगिसकेपछि फर्केर चाहिँ कहिले हेर्नु हुँदैन रहेछ तपाईँहरू सबैजनाले लाइफमा कुनै न कुनै पोइन्ट एउटा अचिभमेन्ट सेट गर्नुभयो होला एन्ड आई टेल यु वान थिङ है आई हेभ सिन अ लट अफ पिपल जो स्कुलमा राम्रो पढ्नुहुन्थ्यो साथीहरूलाई भेट्छु अनि कसै म त्यो स्कुलमा 2 क्लास हुँदा त 95% ल्याउँथेँ भन्नुहुन्छ मैले 2 क्लासमा कहिले 95% ल्याइनँ 70% ल्याएँ होला म्याक्सिमम् तर लाइफ जहिले ग्रोइङ कर्भमा हुनुपर्छ कि ग्रोथ भइरहनुपर्छ कि लाइफमा स्टेडी ग्रोथ हुन्छ कि आम्फालेर हुन्छ कि कसरी हुन्छ ग्रोथ चाहिँ चाहियो लाइफमा योर बिगेस्ट अचिभमेन्ट कान्ट बी वेन यु आर एट 8th grade योर बिगेस्ट अचिभमेन्ट कान्ट बी योर +2 scores योर बिगेस्ट अचिभमेन्ट कान्ट बी द ऱ्याङ्क इन IOE त्यसले तपाईँको लाइफ डिटरमाइन गर्दैन त्यसपछि तपाईँ कहाँ बढ्नुहुन्छ त्यो स्टेप टेकेर तपाईँ कति माथि उफ्रिनुहुन्छ द्याट डिटरमाइन्स इट तपाईँलाई लाइफमा पछि गएर यु डोन्ट वान्ट टु बी अ ह्याभ बिन के म पहिला चाहिँ यस्तो थिएँ है होइन यु अलवेज ह्याभ टु किप अन ग्रोइङ अनि पो सेटिस्फ्याक्सन मिल्छ त हो कि होइन भन्नु त पछाडि फर्केर हेर्दा त्यो बेला चाहिँ कस्तो राम्रो थिएँ हुन्छ नि त्यो बेला कस्तो राम्रो फिगर थियो अहिले कस्तो मोटाएँ त्यो बेला कस्तो राम्रो स्कोर आउँथ्यो अहिले यस्तो भयो त्यो बेला कस्तो राम्रो थियो अहिले यस्तो भयो नो जहिले पनि ग्रोइङ यु हेभ टु किप अन ग्रोइङ अन्टिल एन्ड अनलेस यु फिल स्याड होइन तपाईँले आफ्नो लाइफमा केही रङ गर्दै हुनुहुन्छ कि एन्ड सेटिस्फ्याक्सन सक्सेस भन्ने कुरा इट्स अल रिलेटिभ फेरि यो सबै भनिराख्दा इट क्यान बी भेरी कन्फ्युजिङ तर आई टेल यु वान थिङ है लाइफमा कन्टेन्ट हुन सिक्नुपर्छ लाइफमा सबै वेबाट ह्याप्पी हुन सिक्नुपर्छ सबै कुरालाई आत्मसात गरेर यु हेभ टु लिभ इन द मोमेन्ट बट यु हेभ टु अलवेज रिमेम्बर यु आर अ पर्सन इन प्रोग्रेस तपाईँ अझै ग्रो भइरहेको ट्री हुनुहुन्छ त्यो ट्री पछि गएर ठुलो हाँगा भएको रुख बन्छ कि अलि भाँचेको पातै नआउने रुख बन्छ कि मरेर जान्छ कि त्यो सबै तपाईँको हातमा छ यु आर नट फुल ग्रोन येट तपाईँहरू स्टिल एउटा सानो रुख बिरुवा हुँदै बढ्दै हुनुहुन्छ अनि अहिले नै इफ तपाईँले सबै कुरा एक्सपेक्ट गर्नु भने पाउनु पनि हुन्न र ग्रोथ तपाईँको अहिले रोक्यो भने द्याट विल बी द स्याडेस्ट थिङ द्याट युल हेभ टु एक्सपिरियन्स इन यर लाइफ सो अलवेज रिमेम्बर तपाईँ अहिले पिए पढ्दै हुनुहुन्छ होला एसए खोइ के हुन्छ अहिले त नयाँ छ के अरे पढ्दै हुनुहुन्छ भने अहिले गोल तपाईँको एउटा छ होला तर only limited people only get to achieve that के अब limited seats छ होला पुल्चोक क्याम्पसमा भन्दैमा don't study the subject that you don't want to अनि private colleges I'm telling you they are exceptionally good nowadays हाम्रो आर्किटेक्चरमा चाहिँ yearly competition हुन्छ कि बेस्ट डिजाइनर भनेर एउटा डिजाइन कम्पिटिसन हुन्छ अनि पुल्चोकले चाहिँ एभ्री इयर जित्थ्यो हाम्रो ब्याच चाहिँ रनर अप हुँदै गयो अहिले आएर चाहिँ प्राइभेट कलेजेस आर डुइङ सो वेल के अनि किन भन्दाखेरि आर्किटेक्चर भनेको प्यासनले पढ्ने सब्जेक्ट हो पुल्चोकमा धेरैजना चाहिँ नि नाम निस्क्यो भनेर पढ्न आउन थाल्नुभयो प्राइभेट कलेजमा पैसा तिरेर पढ्ने मान्छेले त रहरले पढ्यो नि त सो दे स्टार्टेड डुइङ बेटर के बिकज उनीहरूले रहरले पढ्न थाल्यो त्यो सब्जेक्ट त्यसैले अलवेज रिमेम्बर रहरले पढ्नुहोस् मन लाएर पढ्नुहोस् मेरो लाइफमा पनि त्यही भयो रहरले पढेको सब्जेक्ट थियो आर्किटेक्चर त्यसैले मेहनत गरेँ डिजाइन कम्पिटिसन्सहरू जितेँ धेरै अगाडि पुगेँ अनि फाइनल रहर थियो थिसिस टपर हुने मैले लाइफमा त्यति मेहनत अहिलेसम्म गरिनँ होला मलाई पुल्चोक क्याम्पसमा पढेर थिसिस टपर हुँदा जस्तो मजा मिस नेपाल हुँदा पनि लागेन मिस वर्ल्डमा हुँदा पनि लागेन किनकि भित्रैबाट त्यो अर्कै मजा आयो कि एउटा मेरो दिमाग युज गरेर पाएको हो त्यो कुरा मैले मेहनत गरेर पाएको हो त्यो कुरा अहिले पनि मेरो लागि वान अफ द बिगेस्ट
achievements of my life जसरी लिन्छु कि सो तपाईँहरूले पनि लाइफमा गोल सेट गर्न थाल्नुहोस् होइन किनकि गोल भएन भने चाहिँ लस्ट फिल हुँदो रहेछ कि मान्छेलाई अनि कोही कोही कन्फ्युज हुनुहुन्छ होला कोही कोहीलाई के पढ्ने थाहा छैन होला सबैजनाको आफ्नो आफ्नो स्टोरी हुन्छ तर रिमेम्बर तपाईँभित्र त्यो पोटेन्सियल छ ड्रिम देख्न नडराउनुहोस् कहिले पनि आफूलाई लिमिट नगर्नुहोस् कि अगाडि गएर मैले अहिले बोल्नुहोस् भनेर बोलायो भने लगलग खुट्टा कामला कतिजनाको कति अलिकति कन्फिडेन्टली बोल्नु होला कोही चाहिँ एकदम कन्फिडेन्टली बोल्नुहुन्छ होला किन भन्दा दिमागले के भनिरहेछ म अगाडि बोल्न सक्छु भन्यो भने ऊ बोल्न सक्छ बोल्न सक्दिनँ भन्यो भने बोल्न सक्दैन तपाईँले मोटिभेसन चाहिँ भित्रैबाट आफै आउनु पऱ्यो कि यहाँ आएर करोडौँ पैसा लिएर मोटिभेसन क्लासेस लिने मान्छेले आएर बोल्दा पनि सबैजनाको लाइफ चेन्ज हुनेवाला छैन इट्स योर इन्डिभिजुअल एफर्ट द्याट्स गोइङ टु मेक अ डिफरेन्स अनि यु हेभ टु रिमेम्बर द्याट है कसैले केही पनि गर्नेवाला छैन लास्टमा मैले तपाईँलाई आज एकदम सक्सेसको स्टोरी सुनाए जस्तो लाग्छ होला लास्टमा म एउटा मेरो लाइफको एकदम इम्पोर्टेन्ट स्टोरी सुनाउँछु है पेसेन्ट भएर सुनिदिनु होला इट अगेन स्टार्ट्स फ्रम माई चाइल्डहुड मलाई चाहिँ सानो हुँदाखेरि चाहिँ एकदमै कस्तो थियो भन्दा म चाहिँ कस्तो बच्चा थिएँ भन्दा सबैलाई प्लिज गर्न खोज्ने कि सबलाई ह्याप्पी बनाउन पाए हुन्थ्यो सबैको होमा हो गऱ्यो भने त सबले मन पराउँछन् नि त अनि आफ्नो ओपिनियन राख्नु नडराउने किनकि अरूले मन नपराउला नि जस्तो लाग्ने अनि सानैदेखि एकदम ज्ञानी बच्चा कि चक्च गर्न पनि नमन लाग्ने अरूलाई नराम्रो लाग्ला भनेर मेरो दाइ चाहिँ ठ्याक्कै उल्टो थियो फेरि ऊ चाहिँ मन लाग्दै गर्ने यहाँबाट हामफाल्ने त्यहाँबाट हामफाल्ने म चाहिँ एकदम ज्ञानी बच्चा ओल्ड सोल टाइपको बच्चा थिएँ म अनि बच्चा हुँदा मेरो मामाले चाहिँ बदम बेच्न लिएर आएको रहेछ बदम खानलाई लैजानु भयो साइकलमा लिएर आउँथ्यो त्यो बेलामा अनि मलाई चाहिँ त्यो भुटेको चना एकदम मनपर्ने अनि मामाले के खान्छौ भान्जी भनेर सोध्नुभयो अनि मामा केही पनि पर्दैन जे दिनुहुन्छ त्यही खान्छु भने अनि दाइलाई सोध्यो कि दाइ के बिम्बो के खान्छौ भनेर सोध्नुभयो उसले यो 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 त्यो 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 भनेर टन्न मिसाएर के बनाएर लियो भने साँच्ची केही नखाने भन्नुभयो यस्तो त्यो चना खान मन थियो भन्नै सकिनँ कि आँटै आएन चना भन्नु पनि आँट आएन के सोच्ने होला कस्तो लोभी सोच्ने होला भन्नु आँटै आएन होइन ठिक छ मामा भनेर भने अनि यस्तो खान मन थियो जाँदा घर जाउन्जेलसम्म त्यही चना मात्र सम्झिरह्यो कि त्यो खाना पाए हुन्थ्यो दाइलाई तेरो अलिकति दिएन भने कहाँ दिन्छ उसले पनि दिएन यस्तो खान मन लाग्यो त्यो चुपचुप भइरह्यो त्यो एउटा सानो इभेन्ट हो लाइफको त्यसले चाहिँ आई थिङ्क इट डिटरमाइन्ड अ लट अफ थिङ्स इन माई लाइफ के पछि गएर पनि किनकि त्यो एउटा नेचर हो नि त ह्युमन नेचर चना माग्न नसकेको बच्चाले पछि गएर डिमान्डै गर्न नसक्ने ओर यो चाहियो त्यो चाहियो भन्नै नसक्ने बच्चा हुँदै गएँ पछि गएर अनि घरमा साइकल आयो हाम्रो टोलभरिको फर्स्ट साइकल मेरो घरमा थियो कि हामी चाहिँ अलिकति आई वाज भेरी लकी इन द्याट सेन्स होइन साइकल आयो अनि अब साइकल चलाउनु त सिक्नु पऱ्यो अनि कस्तो भयो भन्दाखेरि टोलभरिको बच्चाहरू जम्मा हुने मलाई साइकल सिकाउनलाई होइन अनि टाकटुक गरेँ साइकल चाहिँ चलाउन सक्ने यस्तो कुदाउँथेँ साइकल उकाली ओह्राली सब गर्न सक्ने ब्रेक लाउनु चाहिँ नसक्ने ब्रेक चाहिँ लाउन आँटै नआउने कि झ्याप्प लागेपछि लड्छु जस्तो लाग्ने कहिले आँट नआउने अनि कस्तो हुन्थ्यो भन्दा म यहाँ यस्तो यो दुईवटा चोकको बिचमा कुदाइरहने सबै कुरिरहने अब बिचरा अलिअलि गऱ्यो भने पालो होला भने आँस होला उनीहरूलाई पनि कुरिरहने अनि ब्रेक लाउनुपर्छ ब्रेक भनेर कुरा सब दौडी आएर मलाई सबैतिरबाट समाएपछि बल्ल ब्रेक लाउने कि सो त्यसरी मैले चाहिँ साइकल चलाउन सिकेँ तर मलाई ब्रेक लाउन सिक्न इट टुक मी अ लट अफ टाइम होइन अनि सबैजनाले त्यो त्यसरी ब्रेक लाउने भनेर होल टोलको बच्चाको एफर्ट लाग्यो कि मलाई त्यो ब्रेक लाउन सिक्नलाई किनकि डराइरह्यो कि त्यो ब्रेक लाउनलाई अनि बिस्तारै लाइफमा अगाडि बढ्दै गएँ म चाहिँ कस्तो मान्छे थिएँ भन्दा जहिले पनि 100% चाहिँ आफू दिन नसक्ने कि जस्तो 90% दिने 10% चाहिँ एक्सपेक्टिङ फ्रम समवन एल्स मेरो बेस्ट फ्रेन्ड भने उसलाई नाम लिइराखेको छु आज धेरैचोटि है चाहनालाई चाहिँ कस्तो थियो भन्दा म राम्रो पढ्थेँ तर उसको नोट्स लिएर पढ्थेँ कि सो अलवेज डिपेन्डेन्ट कि एक्जाम आयो एडमिट कार्ड लिँदैन उसले एडमिट कार्ड लिइदिन्थेँ अब पढ्न अल्छी गऱ्यो भोलि एक्जाम छ बिहान उसको होस्टेलमा गयो उसले पढाइदिन्थ्यो अनि गयो बनाएर अलिक डिपेन्डेन्सी धेरै रहेछ कि मेरो त्यही नेचर अलिकति बढ्दै गयो डिपेन्डेन्सी नै भए पनि सक्सेस त पाउँदै गयो नि त सानो ठुलो भए पनि अनि देन केम द बिग स्टेज मिस नेपालको स्टेज आयो होइन अनि त्यो बेला पनि कस्तो भएको थियो द सेम फ्रेन्ड चाहना ऊ चाहिँ मेरो घरमा 10 दिन बसेर ऊ चाहिँ दिनभरि बसेर पोटेन्सियल क्वेसन एन्सर्सहरू प्रिपेयर गर्थेँ अनि म चाहिँ बिहान एकदमै रस हुन्थ्यो रेडी हुन्थेँ अनि
सुट भनेर भन्थेँ अनि म रेडी हुँदाहुँदै उसले भनेर क्वेसन सोध्थेँ अनि टेल मी द 3 थिङ्स यु वान्ट टु चेन्ज इन नेपाल यताउति हुन्छ नि अनि म चाहिँ मेकअप गर्दै यताउति रेडी हुँदै हुँदै टक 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 आन्सर दिन्थेँ कि द्याट्स हाउ वी युज टु प्र्याक्टिस कि किनकि टाइम एकदम लिमिटेड थियो होइन मल्टिटास्क गर्नु चाहिँ मलाई फेरि एकदम मनपर्छ अनि त्यसरी गरेर मिस नेपालको फाइनल स्टेजमा क्वेसन आयो सो वाट आर द 3 थिङ्स द्याट युड वान्ट टु चेन्ज इन नेपाल भनेर आयो चाहना स्टेजमै के अरे अडियन्समै थिएँ है म मुसुक्क हाँसेँ कि अनि त्यसपछि गएँ अनि इट वाज समथिङ द्याट वी आर अलरेडी प्रिपेयर्ड इन अ सेन्स सेम नट द सेम क्वेसन बट वी हेभ प्रिपेयर्ड द रिसेन्ट इभेन्ट्स अफ नेपाल अब यताउता थाहा हुन्छ नि त अनि अगाडि गएँ अनि त्यो बेला के मैले रुल बनाएको थिएँ भन्दाखेरि दिस इज मिस नेपाल दिस इज नट योर रेगुलर क्वेसन आन्सर एक्जाम होइन के होइन यु हेभ टु ह्याभ द्याट इन्सपायरिङ फ्याक्टर भन्ने थाहा थियो कि बिकज जहिले रिमेम्बर वान थिङ रिसर्च इज भेरी इम्पोर्टेन्ट है जेसुकै गर्दाखेरि पनि एभ्रिथिङ इज डिफ्रेन्ट जस्तो मैले आज यहाँ आएर बोलेको कुरा सिमिलर होला अरू ठाउँहरूभन्दा बट आई हेभ टु सेप इट इन अ वे द्याट क्यान हेल्प यु गाइस होइन अब नेक्स्ट ग्रुप आउला एसएससी दिएको उहाँहरूलाई मैले डिफ्रेन्ट गरी बोल्नुपर्छ बिकज त्यो रिसर्च एउटा चाहिँ चाहिन्छ वान साइज फिट्स अल भन्ने हुँदैन एभ्री टाइम यु हेभ टु बी प्रिपेयर्ड फर न्यू थिङ्स अनि रिसर्च गर्ने बानी एकदम राख्नु होला होमवर्क गर्दा रिपोर्ट प्रेजेन्ट गर्दा जेसुकै गर्दा नि 70% रिसर्च 30% वर्क के द्याट्स द theory that you need to use in your life. So त्यही रिसर्चहरू एकदम गरेको थियौँ यताउति गरेको थियौँ अनि अगाडि गएर चाहिँ इन्सपायरिङ एउटा 2टा पोइन्ट्स भनेर टक्क दिमागमा थियो अनि गएर बोलेँ एन्ड देन म ठ्याक्क बोलेर एउटा पोइन्ट भन्दा चाहनी यस्तरी उफ्री भनेर उफ्री के बिकज सी न्यू द्याट वी ह्याड प्रिपेयर द्याट थिङ होइन मैले जित्दैछ भनेर उफ्री अनि म स्टेजमा बोल्दा उसले उफ्रे देखेर म हाँसेकै छु कि इफ यु गो ब्याक एन्ड लुक एट माई आन्सर म लिटरली स्टेजमा हाँसेको छु कि बोल्दा बोल्दै सो त्यसरी अलिकति डिपेन्डेन्सी पनि थियो ममा होइन अनि मिस नेपाल पनि जितेँ एन्ड देन केम मिस वर्ल्ड है मिस वर्ल्डको फाइनल अब कतिजनाले टिभीमा हेर्नुभएको चाहिँ थिएन आई वाज इन द्याट स्टेज टिभीमा हेर्दा त्यो स्टेज एकदमै ठुलो देखिएको थियो होला बट इट वाज यही स्टेजभन्दा अलिकति मात्र ठुलो थियो होला अलि लाइट्सहरू धेरै थियो अनि लुगा अलिकति झिलिमिली लगाएको थिएँ मेकअप अलि राम्रो थियो हेयर अलि राम्रो थियो बट इट वाज सिमिलर टु दिस अनि अडियन्स यसै गरी अगाडि बसिरहेको थियो नेपाली झन्डा यतापट्टि थियो नेपाली टोपी यतापट्टि थियो मेरो होल फ्यामिली वाज रुटिङ फर मी 32 जना पुग्नु भएको थियो चाइनासम्म होइन नेपाली झन्डा देखेपछि चाहिँ जहाँ पनि अलिकति उ चाहिँ हुँदो रहेछ यु फिल भेरी इमोसनल एन्ड प्राउड अनि यत्रो स्टेज थियो उभिरहेको थिएँ अनि टप 12 अनाउन्स हुने बेलामा फर्स्टमा नेपाल भन्यो अनि ओ माई गड आई वाज लाइक आई क्यान्ट इमेजिन द फिलिङ त्यो यस्तो ह्याप्पी फिल भएको थियो त्यो टाइममा त्यो आई क्यान्ट एक्सप्रेस इट इन वर्ड्स बट देन टप 5 को बेला आयो हामी 3 जना उभिरहेको थियौँ यसरी हात समाएर एन्ड देन नेपाल भन्छ होला भनेर आई वाज लाइक एक्सपेक्टिङ नि त अनि थाइल्यान्ड भन्यो कि सो आई डिड नट नो वाट टु डु किनकि कोरियोग्राफीमा चाहिँ नि टप 5 मा आउँछ अनि टप 5 मा सेलेक्ट भएको यहाँ गएर उभिन्छ रेस्ट अफ देमले चाहिँ यस्तो गर्नुपर्छ बट देन आई वाज लाइक हुन्छ नि म चाहिँ एकदम ल अफ अट्र्याक्सनमा फोकस गर्ने म सेलेक्ट हुन्न भन्ने कोरियोग्राफी नै लर्न नगरेर सेलेक्ट हुनेको कोरियोग्राफी मात्र थाहा छ कि अब वाट एम आई सपोज टु डु नेक्स्ट भनेर हल्ला मल्ल पऱ्यो अर्को साथीलाई पछ्याउँदै स्टेजबाट निस्केँ द्याट वाज इट के अनि नेपाल फर्केर आएँ लट अफ थिङ्स ह्यापन सबैजनाले तपाईँ सक्सेसफुल हुनुभयो भन्नुभयो तर लाइफमा जहिले सक्सेस पाइरहेको मान्छे थिएँ नि त म जे आँट्यो त्यो पुरा भएको डायरीमा लेखेको कुरा एभ्री टाइम पुरा भएको इट वाज प्रोबब्ली द फर्स्ट फेलियर द्याट आई ह्याड टु सी सबैको लागि इट वाज अ भेरी बिग अचिभमेन्ट तर श्रृङ्खला जो सानैदेखि जे कुरा पनि चाहेको पाइरहेको मेहनत गरिरहेको लागि इट वाज द बिगेस्ट फेलियर अफ अर लाइफ अनि मलाई चाहिँ अलिकति आई फेल्ट भेरी लो अनि इन्टरभ्युजहरू दिन्थेँ यता दिन्थेँ बिस्तारै इट टुक मी अ वाइल टु हिट के ओ माई गड आई ड्रिम्ड अफ इट फर सो लङ एन्ड आई डिड नट गेट इट भनेर म रुममा मेरो भित्ताभरि मिस वर्ल्ड थियो म एभ्रिवेयर आई हेभ रिटन इट म भित्ताभरि पेपर टाँसेको थिएँ मेरो दराजभरि मिस वर्ल्ड 2018 इज नेपाल भनेर लेखाएको थिएँ बिकज आई वान्टेड टु अट्र्याक्ट द्याट एनर्जी टुवर्ड्स मी अनि मेरो बेडको माथि काठको स्टेन्सिल्समा मिस नेपाल वर्ल्ड 2018 लेखाएको थियो एन्ड एभ्री टाइम आई स्टेप्ड इन टु माई रुम झट्ट हिट गर्थ्यो कि ओ माई गड इट्स ओभर एन्ड आई डिड नट विन भनेर बट देन अलिकति स्याड हुँदै गएँ धेरैजनालाई थाहा छैन यो स्टोरी तर म एकदमै एउटा स्याड एउटा स्टेजमा पुगेको थिएँ कि इन बिट्विन सम टाइम अनि त्यो टाइममा एक दिन आफू एकदम फेलियर फिल भइरहेको बेलामा मलाई ठुलो फोन आयो कि नमस्ते श्रृङ्खलाजी हामी त यता कोसाकुण्डबाट बोलेको भन्नुभयो कि अनि हजुर भन्नुहोस् न भनेर भने तपाईँ लाङटाङ आइदिनु पऱ्यो भन्नुभयो किन भने हाम्रो गोसाइकुण्डमा नि होटल छ लाङटाङमा पनि होटल छ तपाईँले इन्ट्रोडक्सन भिडियोमा गोसाइकुण्ड देखाइदिएपछि
भुइँचालो पछिको हाइएस्ट टुरिस्टको सेकेन्ड भिजिट गर्नुभयो भन्नुभयो त्यो दिन यस्तो हिट भयो ओ माई गड मेरो त्यति भिडियोले यत्रो इम्प्याक्ट पारेछ है भनेर जस्तो भयो अनि एक दिन हिँडिरहेको थिएँ अनि ऱ्यान्डमली एउटा टिचर भेट भयो अनि उहाँले श्रृङ्खलाजी आई रियली वान्ट टक टु यु भन्नुभयो हजुर भन्नुहोस् न भने अनि उहाँले फोटो देखाउनु भयो कि उहाँहरूले क्लासमा चाहिँ एउटा प्रोजेक्ट दिनुभएको रहेछ आफ्नो सबैभन्दा इन्सपायरिङ पर्सनको चाहिँ जीवनी लिएर आउनु भनेर एउटा रिपोर्ट बनाउने प्रोजेक्ट रहेछ अनि त्यत्रो क्लासमा मोर देन 10 अफ देम ब्रट माई जीवनी के अनि श्रृङ्खला कतिवटा वाज बोर्न इन दिस ब्युटी अनि यताउति अनि सी टट मी टु बिलिभ इन द पावर अफ ड्रिम्स भनेर लेख्नु भएको रहेछ अनि द्याट डे आई रियलाइज के म जहाँ जाँदा पनि मान्छेहरू अझै झुकिनुहुन्छ कि मिस नेपाल वर्ल्ड होइन मिस वर्ल्डै भनेर बोलाउनुहुन्छ हाम्रो लागि त तपाईँ नै मिस वर्ल्ड हो भन्नुहुन्छ अहिलेसम्म पनि अनि मलाई त्यो मिस वर्ल्ड क्राउन मलाई नेपालको लागि जित्नु थियो तर नेपालीहरूको लागि म मिस वर्ल्ड भइसकेको छु होइन त्यसैले फेलियर भन्ने कुरा कहिले पनि नहुँदो रहेछ यो एउटा एक्सपिरियन्सले मलाई धेरै कुरा सिकायो कि फर्स्ट अफ अल त्यो सानो हुँदाखेरि मलाई बदम चाहियो भनेर नि भन्न नसक्ने बच्चाले वर्ल्डको अगाडि भन्यो आई वान्ट द्याट ब्लू क्राउन भनेर भन्न सक्यो इन फ्रन्ट अफ द एन्टायर वर्ल्ड विथ कन्फिडेन्स एन्ड द्याट वाज द ग्रोथ आई ह्याड के थ्रु आउट द इयर्स त्यो थियो मेरो ग्रोथ एउटा साइकल चढ्दाखेरि पनि सबैको हेल्प चाहिने म बामे सर्दा पनि मेरो बाबाले आफ्नो दुईवटा खुट्टामा टेकाएर दुईवटा हात समाएर मलाई बामे सर्न सिकाउनु भएको थियो त्यसरी सिक्दै गएको सबैको हेल्पले माथि पुगेको मान्छेलाई त्यो बेला रियलाइज भयो साइकलबाट लड्यो भने चोट आफैलाई लाग्दो रहेछ मिस वर्ल्डको क्राउन नजित्दा वर्ल्डलाई होइन जसले सुकै हेल्प गरे सबैभन्दा ठुलो चोट चाहिँ आफैलाई पर्दो रहेछ नो म्याटर हाउ मेनी पिपल वर देयर टु हेल्प यु इट्स यु हु हेज टु गो थ्रु इट इट्स यु हु हेज टु सफर इट सो it's you who has to stand up no matter how many people come and tell you Shrinkala you were successful आफ्नो मनमा म फेलियर फिल भयो भने I'll always feel failure okay so आफैले डस्ट अफ गरेर आफै उठ्नु पर्ने रहेछ आफै स्ट्रङ हुनु पर्ने रहेछ फेलियर भन्ने कुरा एक्जिस्टै गर्दैन रहेछ when you have put your 100% in it किनकि मैले रूम फर रिग्रेट कहिले पनि छोडिनँ बीट मिस वर्ल्ड बीट कलेज प्रोजेक्ट बीट एनिथिङ मैले कहिले पनि आई नेभर लेफ्ट रूम फर रिग्रेट्स किनकि रिग्रेट भन्ने वर्ड यस्तो हो कि वाट इफ के त्यो वाट इफ आई हेड डन दिस वाट इफ मैले त्यो टाइममा एन्ट्रान्स प्रिपरेसनको बेला लफङ्गा भएर नहिँडेर अलि धेरै पढिदिएको भए वाट इफ मैले त्यो टाइममा आमा बुवालाई यति माया गरिदिएको भए वाट इफ मैले त्यो टाइममा गुड ह्युमन बिइङ भइदिएको भए वाट इफ त्यो बेला लडिरहेको मान्छेलाई मैले हेल्प गरिदिएको भए वाट इफ भन्ने कुरा नेभर लिभ अ रुम अफ वाट इफ्स इन यर लाइफ किनकि no matter what happens, even if you are successful, even if you are not, you know that you gave your 100% and you'll always be happy and proud. अनि तपाईले अहिले सोच्दाखेरि त्यो गोल पाउनु भएन सपोज भने पनि तपाईले यदि आफ्नो फुल डेडिकेसन र हार्ड वर्क दिनु भएको छ भने त्यसले तपाईलाई obviously to take you long way ahead in life के लाइफमा एउटा डोर बन्द भयो भने अर्को खुल्छ but only to those who work hard के नभए त्यही एउटा डोर बन्द भयो अर्को खुल्छ भने थचक्क बस्यो भने त्यही डोर अगाडि बस्दै हुन्छ त्यो मान्छे but if you are hard working that's when more doors open for you